नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गठबन्धनभित्र सिट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा संयोजक सिटौलालाई 2074-79 को निर्वाचनलाई आधार बनाइने एकीकृत समाजवादीको हकमा छुट्टै मापदण्ड। राष्ट्रपति भण्डारीले फिर्ता गरेको नागरिकता विधेयक संसदले कुन रूपमा लिन्छ भन्नेमा आम चासो। मधेसमा असन्तुष्टि, राष्ट्रपति विरुद्ध नारा जुलुस सहित प्रदर्शन। संसदमा गणपूर्वक संख्या पुग्न छोडेको भन्दै सभामुख अग्नि सापकोटाको असन्तुष्टि। संसदीय समितिको निर्देशनमा दोहोरोपन देखिएको आरोप। केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचन सुरक्षा रणनीति र चुनौतीबारे छलफल। गृह सचिव टेकनारायण पाण्डेको संयोजकत्वमा केन्द्रीय कमान्ड पोस्ट गठन। नेपाल उद्योग परिसंघको आयोजनामा भदौमा पूर्वाधार सम्मेलन हुँदै नेपालको पूर्वाधार क्षेत्रमा लगानी आकर्षित गर्ने उद्देश्य रहेको भनाई। सुडानमा भारी वर्षासँगै आएको बाढीमा परे कम्तीमा 52 जनाको मृत्यु। हजारौं सर्वसाधारण विस्थापित, दर्जनौं व्यक्ति बेपत्ता भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबलको तयारीको लागि बिहिबारदेखि बन्द प्रशिक्षण सुरु हुँदै 40 खेलाडी प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा समावेश। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनको कार्यदलले सिट बाँडफाँडका प्रस्ताव ल्याउने जिम्मा संयोजक कृष्ण प्रसाद सिटौलालाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको बैठकले 2074 को निर्वाचन र 2079 को स्थानीय निर्वाचनको आधारमा सिट बाँडफाँडको प्रस्ताव ल्याउन कांग्रेस नेता सिटौलालाई जिम्मा दिएको हो। एकीकृत समाजवादी पार्टी 2078 मात्र बनेकाले उसको हकमा विशिष्ट रूपमा हेरिने कार्यदलका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। एउटा आधार तर माधव नेपालको पार्टी जो एकीकृत समाजवादी छ उसलाई उहाँहरूले त 74 सालमा चुनाव लडेको छैन। त्यसले गर्दाखेरि यसलाई एउटा विशिष्ट रूपमा यसलाई राखेर अनि हामीले मापदण्ड तय गरेर अगाडि बढ्छौँ। बुधबार बस्ने बैठकमा संयोजक सिटौलाले सेट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा दिएको छ। सेट बाँडफाँडको लागि दलहरू दिनौं जसो आन्तरिक छलफलमा जुटिरहेका छन्। नेपाली कांग्रेस प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 100 सिट सुरक्षित गरेर बाँकी गठबन्धनका सहयात्रीहरूलाई दिने बताइएको छ। उता गठबन्धनका अन्य दलले भने प्रत्यक्षतर्फ कांग्रेसले 50% राखेर सहमति गर्नुपर्ने भनिरहेको छ। नागरिकता ऐन संशोधन विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाएपछि तराई मधेसका जनताहरू आन्दोलित भएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा मधेसवादी दलहरूले राष्ट्रपति विरुद्ध नारा जुलुस सहित प्रदर्शनमा उत्रिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदबाट पारित भएको नागरिकता विधेयक फिर्ता पठाएपछि मधेसवादी दलका नेता कार्यकर्ताहरू आक्रोशित भएका छन्। राष्ट्रपति भण्डारीले नेकपा एमालेको षड्यन्त्रका कारण विधेयक फिर्ता पठाएको आरोप समेत लगाएको छ। एमालेले अध्यादेशबाट सोही विधेयक ल्याउँदा राम्रो हुने तर संघीय संसदबाट पास गरेर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आरोप लगाउनु भएको छ। भण्डारी देशको राष्ट्रपति हो कि एमालेको भनी प्रश्न गर्दै उहाँले नेपाली नागरिकलाई नागरिकता विहीन बनाउने विरुद्ध जसपाले आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। साजिश मधेसी के विरुद्ध में या नेपाली जनता के विरुद्ध में नागरिकता के बहाने गैर नागरिक बनावो के, राष्ट्रीयता विहीन बनावो के अगर साजिश ले तो फिर जनता समाजवादी पार्टी सड़क पर मसाल जलाकर आंदोलन ध्यान देना।
त्यस्तै मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले राष्ट्रपति भण्डारी एमालेको नेता तथा कार्यकर्ता बनेर काम गरिरहेकोले उहाँलाई अभियोग लगाएर बर्खास्त गर्नुपर्ने माग गर्नुभयो। देशले एउटा सम्मान गरेर सम्मानित चाहिँ राष्ट्रपति कुर्सीमा बसाएको थियो र उहाँको यो निर्णय उहाँ एउटा नेकपा एमालेको एउटा कार्यकर्ता हो, नेकपा एमालेको एउटा नेता हो भन्ने चाहिँ उहाँले आश दिनुभयो। केपी शर्मा ओलीले जस्तो सुकै चाहिँ प्रस्ताव लाँदाखेरि, अध्यादेश लाँदाखेरि पास गर्ने र अरू विधि सम्मत लाँदा पनि त्यसलाई चाहिँ फिर्ता पठाउनु भनेको उहाँको जो स्थिति देखिएको छ, त्यसकारण मलाई लागेको उहाँमाथि अविलम्ब अभियोगको प्रस्ताव ल्याउनुपर्छ र उहाँ निलम्बन गर्नुपर्छ जस्तो लाग्छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका नेता तथा प्रदेश सांसद परमेश्वर शाहले नागरिकता विधेयक पास नभए चरणबद्ध आन्दोलनमा जाने र आन्दोलनबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार राष्ट्रपति स्वयं हुनुपर्ने चेतावनी दिनुभयो। प्रमाणीकरणको लागि राष्ट्रपतिजी कहाँ पठाइएको थियो त्यसलाई चाहिँ उहाँले फिर्ता गर्नु हो। त्यो यस देशका जुन जनताले नागरिकता पाएको छैन, नागरिकता विहीन छ, राज्यको सेवा स्रोतबाट चाहिँ वञ्चित छन्, तिनीहरूको लागि यो दुःखद हो। राष्ट्रपतिजीको यो कदम गलत हो। यसको हामी घोर निन्दा र भर्त्सना गर्दछौं। राष्ट्रपतिजी कुनै व्यक्ति, कुनै पार्टी विशेषको हुनु भएन, यो सम्पूर्ण नेपालीको राष्ट्रपति हुनुपर्ने हो। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि र राष्ट्रिय सभाबाट पास भएपछि यस प्रदेशका 1.5 लाख बढी नागरिकले नागरिकता पाउने थिए। तर विधेयक फिर्ता भएपछि नागरिकहरू आउन लागेको निर्वाचनमा मत खसाल्न पाउने कि नपाउने भन्ने अन्योलमा परेको भन्दै चिन्तित भएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छोडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सोमबार संसद सचिवालयमा आयोजित समारोहलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पछिल्ला दिन संसदमा गणपूरक संख्या नपुगेप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले संसदलाई जनतामा जोड्नको लागि धेरै परिश्रम गर्नु परेको उल्लेख गर्दै सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पास गर्न संसदलाई अप्ठ्यारो भइरहेको दुखेसो गर्नुभयो। सबै कुरा एक एक गरी चाहिँ जनताले हेरिरहेका छन्। हामीले कतिचोटि घन्टी बजाउनु परेको छ विधेयक पास गर्नका लागि, हामीले कतिन्जेल पर्खनु परेको छ मन्त्रीहरूलाई चाहिँ गर्नका लागि, यी सबै कुरा सबैलाई थाहा भइसकेको छ। मैले धेरै व्याख्या गरिरहनु पर्दैन। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पास गर्न गणपूरक संख्या पुग्न छोडेको हो। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पनि विधेयक पास गर्नको लागि गणपूरक संख्या नपुग्दा मंगलबारसम्मको लागि बैठक स्थगित गर्नु परेको थियो। त्यस्तै सभामुख सापकोटाले संसदीय समितिमा दोहोरोपन देखिएको आरोप लगाउनु भएको छ। उहाँले समितिले दिएका निर्देशन सरकारले किन लागू गरेन भन्ने भन्दा पनि देशको धरातललाई बुझेर निर्णय भएको वा होइन भन्ने कुरामा स्वयं समितिले आत्मालोचना गर्नुपर्ने बताउनु भएको छ। यो समितिमा छलफल गर्दा, प्रतिनिधि सभामा छलफल गर्दा, संघीय संसदमा छलफल गर्दा हामीले सोच्नुपर्ने कुरा के रहेछ जस्तो लाग्छ भनेदेखि सरकारले हाम्रो निर्देशन पालना गरेन, हाम्रा निर्देशन लागू भएनन् भन्नुभन्दा पहिला चाहिँ हामीले नै गम्भीर रूपमा समीक्षा गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि धरातलीय यथार्थ हामीले बुझेका छौँ कि छैनौँ, हामीले त्यो लागू हुने गरी चाहिँ निर्देशन जारी गरेका छौँ कि छैनौँ हाम्रो पार्टबाट। सोही कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खानले विधिको शासन र मानव अधिकारलाई सुदृढ गर्नु साझा दायित्व भएको बताउनु भएको छ। उहाँले मानव अधिकारलाई सबल र सुदृढ बनाउन सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सरकार मानव अधिकारको क्षेत्रमा पारदर्शी र उत्तरदायी रहँदै आएको स्पष्ट पार्नु भएको छ। नेपालले मानव अधिकारको पक्षमा अन्तर्राष्ट्रिय प्रोटोकलहरूमा पनि दस्तखत गरेको छ र नेपालको पार्लियामेन्टले अनुमोदन पनि गरेको छ। त्यस कारणले मानव अधिकारको पक्षमा या क्षेत्रमा हामीहरू पारदर्शी र उत्तरदायी रहँदै नै आएका छौँ।
मन्त्री खानले मानव अधिकारको पालना गराउने सम्बन्धमा मानव अधिकार कर्मीहरूले खबरदारी गरिरहेको भन्दै उनीहरूको प्रशंसा गर्नु भएको छ। सरकारले प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचन सम्पन्न गर्न गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेको संयोजकत्वमा 6 सदस्यीय केन्द्रीय कमान्ड पोस्ट गठन गरेको छ। निर्वाचन सुरक्षा योजना बारे सोमबार गृह मन्त्रालयमा भएको बैठकले सो पोस्ट गठन गरेको प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभएको छ। सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचनमा चाहिने जनशक्ति त्यसका चुनौतीबारे छलफल भएको जानकारी उहाँले दिनुभएको छ। केन्द्रीय सुरक्षा समितिले 4वटै सुरक्षा निकायका प्रतिनिधिहरू रहने गरी निर्वाचन सुरक्षा योजना बनाउने भएको प्रवक्ता पोखरेलले बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा योजना भनेर हामीले सबै सुरक्षा निकायका प्रतिनिधित्व रहने गरी सुरक्षा योजना बनाउनु, जस्तो हामीले स्थानीय निर्वाचन सुरक्षा योजना पनि हामीले तयार गरेको थियौँ, त्यसै गरी हामी बनाउनु र यसमा हाम्रो जनशक्ति कति चाहिन्छ त्यो आकलन पनि त्यसले हुन्छ। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, रक्षा सचिव किरण शर्मा, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यदुलाल खरेल र नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्की सहितका सुरक्षा अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नु भएको छ। प्रधानमन्त्री देउवाले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न र नेपाली कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नु भएको छ। कांग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिन ललितपुरमा सोमबार सुरु भएको कार्यक्रममा उहाँले आगामी निर्वाचनमा पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पर्ने पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। लोकतन्त्रमा जनताभन्दा ठूलो अरू कोही नहुने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पनि जनताको साथ र समर्थन लिएर आफ्नो पार्टी विजय हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले कोभिड संकट समाधान गराउन संवैधानिक मूल्य मान्यता अनुसार मुलुकलाई अघि बढाउन एमसीसी बारे भएको भ्रम चिन्ह आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको दावी समेत गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको स्थायित्व र विकासको लागि सम्पूर्ण तागत लगाउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले देशको स्थायित्व र विकासको लागि सम्पूर्ण तागत लगाउनु आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालको विकासको स्वरूप आफ्नै प्रकारको हुनुपर्नेमा जोड दिनुभयो। नेपाली मोडेलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने अध्यक्ष दाहालको भनाइ छ। उहाँले विकासको वातावरण बनाउनको लागि उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने र आयात प्रतिस्थापना गर्ने लगायतको काम गर्नुपर्ने बताउनु भएको छ। हाम्रो संस्कृति, हाम्रो जातीय बनोट अनुसार नै त्यसैको अनुकूल नेपाली मोडेलको विकास हामीले गर्न सक्नु पर्दछ र त्यो विकासको वातावरण बनाउनको निम्ति हामीले भनेका छौँ उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, हामीले निर्यात प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्ने, त्यस्ता उत्पादन कार्य भनेका छौँ भने साथसाथै त्यो उत्पादन कार्यलाई अगाडि बढाएर राष्ट्रलाई समृद्ध बनाउनको निम्ति संस्कृतिको, कलाको, पत्रकारिताको या विभिन्न क्षेत्रमा कार्यरत
सबै स्रष्टाहरूको निकै ठुलो भूमिका छ। अध्यक्ष दाहालले मानिसहरूको जीवन सरल र सहज बनाउनका निम्ति कला र संस्कृतिको ठूलो भूमिका हुने भन्दै सफल जीवन जिउन प्रेरणा दिने पनि बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पुनर्विचार गर्न भन्दै संसदमै फिर्ता पठाउनु भएको छ। विवादका बीच प्रतिनिधि र राष्ट्रिय सभाबाट पारित विधेयक फिर्ता गर्ने राष्ट्रपतिको कदममा मिश्रित टिप्पणी भइरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्वागत गर्दा सत्तारूढ दलहरूले भने राष्ट्रपतिको नीतिमै शंका गरेका छन्। संघीय संसदको दुवै सदनबाट बहुमतले पारित नागरिकता विधेयक गत साउन 15 गते प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। दुवै सदनबाट पारित विधेयकहरू राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्ने गर्दछ। तर प्राप्त विधेयकमाथि केही संशय रहेमा वा पुनर्विचार गर्नुपर्ने आवश्यकता राष्ट्रपतिलाई महसुस भएमा संविधानको धारा 113 बमोजिम संसदमै फर्काउने अधिकार उहाँलाई छ। सोही बमोजिम राष्ट्रपति भण्डारीले आइतबार विभिन्न 9 सवाल उठाउँदै नागरिकता विधेयक पुनर्विचारका लागि संघीय संसदमै फिर्ता गर्नु भएको छ। राष्ट्रपतिको यो कदमका बारेमा अहिले व्यापक टीका टिप्पणी भइरहेको छ। नेपाली कांग्रेस लगायत सत्ता साझेदार दलहरूले राष्ट्रपतिको यो कदमको विरोध गर्दै उहाँको नियतमै प्रश्न उठाइरहेका छन्। नागरिकतालाई आफ्नो राजनीतिक मुद्दा बनाउँदै आएका मधेसवादी दलहरू यसबाट झनै चिडिएका छन्। संसदले विगतमा पनि 22 महिना समितिमा छलफल गरेको, विगतको सरकारले अध्यादेश मार्फत ल्याएको र तिनै कुरालाई अहिलेको सरकारले संसदको प्रक्रियाबाट संविधान बमोजिम ल्याएको विधेयकलाई फिर्ता पठाउनु हुँदैन थियो। अपेक्षा पनि संसदले पनि गरेका थिएन, नागरिकहरूले पनि गरेका थिएनन्, सरकारवाला कसैले पनि यो परिकल्पनै गरेका थिएन। तर झ्वाट राष्ट्रपति महोदयबाट यस्तो कदम चाल्नु चाहिँ संसदीय अभ्यासका लागि र स्वयं आम नेपाली नागरिकहरू जो नागरिकताबाट वञ्चित छन् उनीहरूमाथिको यो ठुलो अन्याय हो। जसरी वैवाहिक अंकृतको कुरालाई लिएर या केही यो विधानमा कहाँ यो विधेयकमा कहाँ कुन ठाउँमा यो विधेयकमा त्यो कुरा छ त्यो देखाइदिनु पर्यो पहिला, हैन? जुन कुरा अहिले आइरहेछ यो विधेयकमा त वैवाहिक अंकृतको चर्चा पनि भएको छैन, हैन? जुन कुराको चर्चै भएको छैन त्यो कुराले लिएर फिर्ता गर्न मिल्छ र? हो, 2063 सालको जुन संविधान बनेको छ अन्तरिम संविधान, त्यो अन्तरिम संविधानमा व्यवस्था गरेको त्यो त्यसमा के एमाले थिएन, त्यसमा के कांग्रेस थिएन, त्यसमा के माओवादी थिएन। संसदमा लामो समय अड्किरहेको नागरिकता संशोधन विधेयकलाई प्रतिस्थापन गर्दै सरकारले नयाँ विधेयक फास्ट ट्र्याक मार्फत पारित गरेको थियो। यसअघि ओली सरकारले ल्याएको उस्तै प्रकृतिको अध्यादेशसँग मिल्दोजुल्दो विधेयक सरकारले ल्याउँदा एमाले भने त्यसको विरोध गरेको थियो। राष्ट्रपति भण्डारीले पनि तत्समय सोही प्रावधानमा स्वीकृति दिँदा हालको विधेयक किन फिर्ता गर्नु पर्यो भन्ने प्रश्न पनि उठिरहेको छ। यद्यपि राष्ट्रपतिले विधेयक फिर्ता गर्दा ओली सरकारको अध्यादेशको समर्थन र हालको विधेयक फिर्ता गर्नुको आधार समेत खुलाउनु भएको छ। एमाले नेताहरूले भने राष्ट्रपतिको यो कदमको खुलेर स्वागत गरेका छन्। यसमा राष्ट्रपतिले नेपालको संविधानको धारा 113 उपधारा 3 बमोजिम उहाँले त्यसको अधिकार प्रयोग गरेर पठाएको हुनाले त्यसलाई अन्यथा रूपमा लिनुभन्दा उहाँले सन्देशमा जुन कुरा उल्लेख गरेर पठाएको छ र यत्रो देशभक्त नेपालीले देशव्यापी रूपमा आवाज उठाएको छ, यसलाई यो वर्तमान गठबन्धन सरकारले गम्भीरता रूपमा बुझ्नु ग्रहण गर्नु उपयुक्त हुन्छ। जहाँसम्म मैले हल्ला गरेको सुने राष्ट्रपतिले पहिले अध्यादेश ल्याउँदा खुरुक्क त्यसलाई स्वीकार गर्ने, अहिले किन गरेको भन्ने प्रश्न चाहिँ त्यो मिल्दैन। नागरिकता जस्तो संवेदनशील विषयमा पुनर्विचारका लागि राष्ट्रपतिको आग्रहले नयाँ बहस जन्माएको छ। तर सरकार परिवर्तन हुँदा राष्ट्रपतिको दृष्टिकोण फरक हुनुले गरिमामय पदको मर्यादामा पुनः एकपटक प्रश्न उठाएको छ। नागरिकताको विषयलाई दलहरूले चुनावी एजेन्डा बनाएको आरोप लागेका बेला यसको विपक्षमा रहेकालाई भने यसले केही राहत दिएको छ। तर यो अन्योलका बीच कोही पनि नेपालीलाई नागरिकताबाट वञ्चित गराउनु हुँदैन। व्यापक बहस र छलफलका साथ राष्ट्रिय हितलाई केन्द्रमा राखेर नागरिकता समस्याको स्थायी समाधान निकाल्नु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नागरिकता विधेयकमा सबै पार्टीको साझा धारणा हुनुपर्ने बताउनु भएको छ। सोमबार इलाममा सञ्चारकर्मीसँग कुरा गर्दै नेता खनालले संसदमा बहुमत जोड्दैमा नागरिकता विधेयक पास गर्न नहुने बताउनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरेको बारेमा अध्ययन गरेर मात्र धारणा बनाउने उहाँले बताउनु भएको छ। नागरिकता विधेयक अन्य विधेयक जस्तो नभई राष्ट्रिय सहमतिको सवाल भएकोले यसलाई सामान्य रूपमा लिन नहुने धारणा राख्नुभयो। नेपाल जस्तो देशको लागि जनसाङ्ख्यिक अतिक्रमणबाट हामी जोडिने गर्छौँ। बडो गम्भीर सवाल, दीर्घकालीन सवाल र सिङ्गो राष्ट्रको सवाल। यो कुनै एउटा दुईटा नेता पार्टीको सवाल होइन। फरक प्रसङ्गमा उहाँले आफू संघीय निर्वाचनमा इलामबाट चुनाव लड्ने बताउनु भएको छ। वाम गठबन्धनको सम्भावना नभएको बताउँदै उहाँले शीर्ष नेताहरूले नै वाम गठबन्धन नचाहेको टिप्पणी गर्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको अधिकार प्रयोग गर्दै नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएकोले आपत्ति जनाउनु पर्ने विषय नभएको प्रश्न पार्नु भएको छ। नेता थापाले राष्ट्रपतिले विधेयक प्रतिनिधि सभा फर्काउनै हुँदैन थियो भन्ने आफूलाई नलागेको बताउनु भएको हो। सोही विधेयक जस्ताको त्यस्तै राष्ट्रपति कार्यालयमा पठाउने अधिकार संसदलाई भएको भन्दै उहाँले त्यसमा टिप्पणी वा आलोचना गर्नै पर्छ भन्ने पनि छैन भन्नु भएको छ। संविधानले राष्ट्रपतिलाई प्रमाणीकरण र पुनर्विचार गर्न संसदमा पठाउन पाउने अधिकार दिएकाले उहाँले पठाएको सूचना र टिप्पणीबारे भने पार्टीभित्र छलफल हुने दावी गर्नुभयो। राष्ट्रपति भण्डारीले 15 दिनसम्म निवासमा रोकेर राखेको नागरिकता विधेयक आइतबार आफ्नो सन्देशसहित संसदमै फिर्ता पठाउनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गरेपछि अबको प्रक्रिया के होला भन्ने चासो बढेको छ। गत साउन 15 गते सभामुख अग्नि सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणको लागि पठाएको विधेयकमा पुनर्विचार गर्न आवश्यक देखिएको भन्दै भण्डारीले विधेयक फिर्ता पठाएपछि फेरि संसदमा जाने भएको छ। दोस्रो पटक पठाइएको विधेयकलाई संसदले कुन रूपमा लेला त भन्ने विषय आम चासो बनेको छ। संसदको दुवै सदनबाट पारित गरी प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै फिर्ता पठाएपछि विभिन्न टिक्का टिप्पणी सुरु भएको हो। विधेयक प्रतिनिधि सभाबाट साउन 6 र राष्ट्रिय सभाबाट साउन 12 गते बहुमतले पारित भएको थियो। तर राष्ट्रपति भण्डारीले पुनर्विचार हुन आवश्यक देखिएको भन्दै फिर्ता पठाएपछि सामाजिक सञ्जालदेखि आम नागरिक तहमा चर्चा चुलिएको हो। कतिपयले यस कदमलाई स्वागत गर्दा केहीले आपत्ति जनाएका छन्। जनता समाजवादी पार्टीले राष्ट्रपतिको कदमलाई गलत भनिसकेको छ। प्रमुख प्रतिपक्षी दल एमाले भने स्वागत गरेको छ। सत्तापक्षकै नेता कांग्रेस महामन्त्री गगन थापाले राष्ट्रपतिबाट विधेयक फिर्ता आउँदा उत्तेजित हुन नपर्ने प्रतिक्रिया दिएका छन्। नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई नागरिकता दिन समय सीमा नतोकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकको विपक्षमा उभिएको थियो। तर सत्तापक्षले त्यसलाई वास्तै नगरी राष्ट्रपति समक्ष पठाइएको थियो। राष्ट्रपतिले पठाएको सुझावमा राजनीतिक दलहरू नागरिकता जस्तो संवेदनशील विषयमा 2 खण्डमा विभाजित भएको नयाँ संविधान जारीपछिको पहिलो नागरिकता कानूनले इतिहास थाँती राखेका विवादको समाधान दिनुपर्ने उल्लेख छ। राष्ट्रपति भण्डारीको पत्रमा प्रादेशिक पहिचान सहितको नागरिकता दिनुपर्ने संवैधानिक व्यवस्थाबारे विधेयक मौन रहेको भन्दै संसदको ध्यानाकर्षण पनि गराइएको छ। राष्ट्रपतिले पठाएको सुझावमा कुन सिद्धान्तमा टेकेर नागरिकता दिने भन्ने बारे कानूनमा स्पष्ट उल्लेख हुनुपर्ने समेत उल्लेख गरिएको छ। अङ्गकृत नागरिकताको विवाद दीर्घकालीन रूपमा समाधान गर्ने सुनिश्चितता नभएको जस्ता बुदा उल्लेख गरिएका छन्।
त्यति मात्र होइन, आमाको नामबाट नागरिकता दिने प्रयोजनका लागि पतिको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्थाले महिलाको प्रजनन र गोपनीयताको अधिकारमा आघात पुग्ने भन्दै सच्याउन भनिएको छ। राष्ट्रपतिले चालेको कदम संविधानको धारा 113 बमोजिम रहेको संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीको भनाइ छ। संविधानसँग चाहिँ प्रत्यक्ष रूपमा बाज्य पनि हुनसक्छ या सार्वजनिकतामाथि प्रश्न पनि उठेको हुनसक्छ, त्यहाँ गहिरिएर चाहिँ अध्ययन अनुसन्धान नभएको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि राष्ट्रपतिले आफूले परामर्श लिएर अध्ययन अनुसन्धान गरेर यसमा चाहिँ संविधान सम्मत, संविधान अनुकूल या देशको सार्वभौमिकता अनुकूल होइन त्यसको चाहिँ क्यारिङ क्यापेसिटी भारवहन क्षमता कति हुन्छ भन्ने कुरालाई चाहिँ जुन आधार लिएर कारण र आधारसहित पठाएको चाहिँ गर्न सकिन्छ नसकिने भन्ने प्रश्नै होइन। सरकारले नागरिकता विधेयक प्रतिनिधि सभाको पूर्ण बैठकबाटै छिटो पारित गरेकाले फिर्ता आएको विधेयक फेरि पनि सभाको पूर्ण बैठकबाटै अघि बढाउन सक्छ। यस्तोमा विधेयकमा सैद्धान्तिक छलफल हुँदै सांसदहरूले संशोधन दर्ता गराउन पाउनेछन्। त्यसपछि संशोधनमाथि प्रतिनिधि सभा बैठकमा दफावार छलफल हुने र विधेयक पारित हुने नहुने छिनोफानो लाग्ने डाक्टर ग्यावालीको बुझाइ छ। यो संशोधन गर्नुपर्ने हो होइन भन्ने कुरालाई चाहिँ त्यहाँ एकैसाथ गरिसकेपछि अनि त्यसमा फेरि संशोधन प्रस्ताव पनि राख्ने समय हुन्छ, फेरि दफावार छलफल हुन्छ। छलफल भइसके पछाडि अनि फेरि कन्सिडर गरेर होइन यो चाहिँ संशोधन योग्य हो होइन, जुन सन्देशसहित 15वटा बुँदा छ त्यसमा संशोधन योग्य हो कि होइन या संविधान सम्मत छ कि छैन, यी सबै कुरालाई हेरेर फेरि संविधान सम्मत तरिकाले दफावार छलफल चलाएर फेरि राष्ट्रपतिमा पठाउनु पर्ने बाध्यता चाहिँ संवैधानिक राष्ट्रपति पठायो भने संसदलाई हुन्छ नै। सुरुदेखि नै विवादित र विभाजित बन्दै आएको नागरिकता विधेयकमा ठूला राजनीतिक दलहरूको सत्तामा रहँदा र बाहिर रहँदा अडानमा स्थिरता नदेखिँदा समस्या बनेको छ। दलहरूको प्रतिक्रिया हेर्दा आसन्न चुनावमा के गर्दा फाइदा पुग्छ भन्ने स्वार्थ बढी देखिन्छ। तर नागरिकता जस्तो विषयलाई भोट बैंकका रूपमा प्रयोग गर्नु भनेको दुःखद पक्ष हो। यसमा सबै राजनीतिक दलहरूले ध्यान दिनु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नु भएको छ। स्थानीय तह निर्वाचनमा सर्वाधिक लोकप्रिय मत पाएकाले एमालेले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने दावी वरिष्ठ उपाध्यक्ष पोखरेलले गर्नु भएको हो। पार्टी निकट विद्यार्थी संगठन अनिरा सुब्यूले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले उम्मेद्वार तय गर्दा व्यवस्थापकीय कमजोरी भएको कारण स्थानीय तह निर्वाचनमा एमाले पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने निर्वाचनमा त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। जनताको लोकप्रिय मत सर्वाधिक हामीले प्राप्त गर्यौं, तर उम्मेदवारीको सन्दर्भमा हाम्रो व्यवस्थापकीय कमजोरी भयो। त्यही व्यवस्थापकीय कमजोरीको कारणले हामीले पाउने सिटहरू हामीले गुमायौं। 2 भोटदेखि 500 भोटको अन्तरले 80 सिट हामीले पराजय भोग्नु पर्यो। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा एमालेले उम्मेद्वार तय गरिसक्ने बताउनु भएको छ। त्यसका लागि मापदण्ड तय गर्न स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक भदौ दोस्रो हप्ताको लागि तय गरिएको उहाँको भनाइ छ। यस वर्ष मनसुन सुरु भए यता विपदका घटनामा 104 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी, पहिरो, डुबान, चट्याङ लगायतका विपदबाट साउन अन्तिमसम्म 104 जनाको ज्यान गएको हो। सबैभन्दा धेरै चट्याङका कारण 36 जनाले ज्यान गुमाएका छन् भने बाढी र पहिरोबाट 33 जनाको ज्यान गएको छ। सोही अवधिमा 238 जना घाइते हुँदा 197 घर पूर्ण रूपमा क्षति भएको र 285 घरमा आंशिक क्षति पुगेको प्राधिकरणको तथ्याङ्क पनि छ। वर्षाको कारण भौतिक तथा मानवीय क्षति बढिरहेका बेला जोखिम नियन्त्रण गर्न कुनै कसर बाँकी नछोडेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले दावी गरेको छ। अवस्थामा छौं। हामीसँग रहेका जनशक्तिहरूलाई पनि हामीले सम्भावित जोखिम ठाउँहरूमा परिचालन गरेका छौं। आवश्यक पर्न सक्ने हामीसँग खाद्यान्न सामग्रीहरू, उपकरणहरू, खोज र उद्धारका उपकरणहरू पनि हामीले यथोचित व्यवस्थापन गरेका छौं। यदि बाटोहरू चाहिँ भत्किएको अवस्था छ भने तत्काल सुचारू होस् भनेर सडक विभागका विभिन्न उपकरणहरूलाई पनि हामीले ड्राइभरसहित चालु अवस्थामा चाहिँ राख्नका लागि व्यवस्थापन गरेका छौं।
प्राधिकरणले यसअघि 20 लाख व्यक्ति मौसमजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन गरेको थियो। मनसुनको समयमा जोखिमयुक्त स्थानमा रहेका नागरिक आफै पनि सचेत हुनुपर्ने प्राधिकरणको सुझाव छ। सत्र वर्षको उमेरमा बलात्कृत हुन विवश भई एक बच्चाको आमा समेत बनेकी निहारिका राजपूत न्यायको लागि सङ्घर्षरत छिन्। न्यायालयबाटै न्याय नपाएपछि उनी हाल राजधानी काठमाडौँमा आमरण अनसनमा छिन्। उमेरले 19 वर्ष मात्रै पुगेकी उनीसँग 21 महिने बच्चा पनि छ। नेपालको कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालिकालाई सहमतिमै भए पनि जबरजस्तीकरणका रूपमा मानिन्छ। तर राजपूतको काखमा 21 महिनाको दुधे बालक नै प्रमाणको रूपमा रहँदा पनि उनले न्याय पाउन भने सकेकी छैन। नाम निहारिका राजपूत, उमेर 19 वर्ष, काखमा 21 महिने दुधे बालक। त्यसमाथि न्यायको माग राख्दै राजधानी काठमाडौँमा आमरण अनसन। यो घटनाले नेपालको कानुनी शासनकै धज्जी उडाएको छ। कानुनी राज्य हुँदो त नाबालिगको अवस्थामा बलात्कृत भएको प्रमाण 21 महिने दुधे बालक सहित अनसनमा रहँदा कानुनको पालना गर्ने निकायले उल्टै लछार पछार गर्ने थिएन होला। 17 वर्षमै बलात्कारको शिकार भएर गर्भ बोक्न विवश उनले आफूमाथि अपराध गर्नेलाई सजाय पाउनुपर्ने माग गर्दै जिल्ला अदालत धनुषामा मुद्दा दायर गरे पनि त्यहाँ न्याय नपाएपछि उनी यतिबेला न्यायका लागि काठमाडौँमा दोस्रो पटक आमरण अनसन बसेकी छन्। गत जेठमा 7 दिनको आमरण अनसनमा रहँदा सरकारले न्याय दिने आश्वासन दिएपछि उनले अनसन तोडेकी थिइन्। तर सरकारले गरेको सहमति पालना नभएपछि उनी अहिले 11 दिनदेखि आमरण अनसनमा छिन्। अन्यायमा म मात्र परेको होइन, त्यो नाबालक जुन 2 वर्ष पनि पुगेको छैन, अब 5 गते 2 वर्ष पुग्छ, त्यो बच्चा परेको छैन, त्यो कसको आँखाबाट बचेको छ कि त त्यो बच्चाको पनि राज्यले मारिदिनु पर्यो? कहाँबाट आयो त बच्चा? बच्चाले न्याय पाएछ र यत्रो दिनमा भन्नु नि। त्यही भएर मलाई मेरो बच्चालाई न्याय चाहियो। जुन अपराधी हो उसले कानुन बमोजिम सजाय पाउनु पर्यो। मैले बच्चाको बाउ खोजेको छैन। यो सबभन्दा पहिला एकदमै राम्रोसित याद गर्नु, मैले बच्चाको बाउ खोजेको छैन, आफ्नो हस्बेन्ड खोजेको छैन। सुरुमा सिंहदरबार अगाडिको गेटमा अनसन थालेकी उनले पछि बसन्तपुर डबलेमा बस्न पुगेकी थिइन्। तर सरकारले आफ्नो माग पूरा गर्ने छाँट नदेखाएपछि शुक्रबार राष्ट्रपति कार्यालय अगाडि पुगेर आत्मदाह गर्न खोज्दा प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले मानसिक सन्तुलन गुमेको भन्दै उनलाई टिचिङ अस्पताल महाराजगञ्जमा उपचारका लागि राखेको छ। अस्पतालले उनको मानसिक सन्तुलन सामान्य रहेको जनाएको छ। अहिले उनको स्वास्थ्य अवस्था चाहिँ नर्मल सामान्य छ। खासै त्यस्तो उपचारै गर्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन। अब अलि धेरै दिनदेखि सायद भोको बसेको कारणले होला, शक्तिको हिसाबले उनलाई अहिले ड्रिप दिएर नर्मल सलाइन दिएर चाहिँ उनलाई गरिराखिएको छ। कुराकानी पनि गरिरहनु भएको छ, बोलिराख्नु भएको छ, बच्चा पनि सँगै छ। त्यस्तो खासै त्यस्तो केही छैन। आफ्नो काखमा रहेको बच्चाको डिएनए टेस्ट गर्न निहारिकाले गरेको माग पूरा नगर्दा यो विषय गिजलिन पुगेको छ। यस बारेमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कानुन मन्त्री र महान्यायाधिवक्तासँग यथार्थ जानकारी माग्नु भएको छ। न्याय नपाउँदा बाध्य भएर आत्मदाहसम्मको अवस्था पुग्नु परेको सामाजिक अभियन्ताहरू बताउँछन्। उसको धेरै ठुलो माग होइन, डिएनए टेस्ट गराउनुपर्छ भन्ने उनको माग छ। डिएनए टेस्ट गराउनको लागि त्यस्तो ठुलो आदेश लिएर आउनुपर्छ जस्तो मलाई लाग्दैन। एउटा नाबालिग आमाले एउटा आफ्नो बच्चा च्यापेर बसिरहँदाखेरि उसले न्याय पाउनुपर्छ, उसलाई राज्य संयन्त्रले हेर्नुपर्छ। हाम्रो देशमा पनि कानुन छ भन्ने कुरा चाहिँ भिक्टिमलाई आवाज गराउनुपर्छ। निहारिका अहिले पनि 19 वर्ष मात्र पुगेकी छिन्। कानुन अनुसार विवाहको लागि योग्य बन्न अझै 1 वर्ष समय पर्खिनुपर्छ। यस्तो अवस्थामा समेत उनले न्याय नपाउनु भनेको सानालाई एन ठुलालाई चैनको अवस्था चरितार्थ हुन पुग्नेछ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीको साथ सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा ठगिएको भन्दै उजुरी दिनेको संख्या बढेको छ।
वैदेशिक रोजगार विभागले आर्थिक वर्ष 2077-78 को तुलनामा गत आर्थिक वर्षमा झन्डै 2 गुणा बढी उजुरी परेको बताएको हो। अघिल्लो आर्थिक वर्षमा उजुरीको संख्या 780 रहेकोमा गत आर्थिक वर्षमा बढेर 1742 पुगेको छ। आर्थिक वर्ष 2078-79 मा विदेश जाने श्रमिकको संख्या 3.8 गुणाले बढेर 6,28,503 जना पुगेसँगै उजुरीको संख्या पनि बढेको विभागको भनाइ छ। दर्ता भएका मध्ये 80% उजुरीको सम्बोधन गरिसकेको दाबी पनि विभागले गरेको छ। हाम्रो डाटालाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि झन्डै 65 करोड रुपियाँ चाहिँ हामीले चाहिँ दाबी गरिएको मध्येमा झन्डै 31 करोड रुपियाँ चाहिँ हामीले चाहिँ मिलापत्रबाट चाहिँ मिलाएका छौँ र 22 करोड रुपियाँ जति चाहिँ अदालतमा मुद्दा गएको छ भनेपछि अब 31 र 22 झन्डै नै 55 करोड भयो भनेपछि 60-65 करोडमा 55 करोडको चाहिँ हामीले टुङ्गो लाउने पक्षमा उसमा छौँ भनेपछि त 80% भन्दा बढी उजुरीहरू मिल्ने क्रममा छन्। अहिले संस्थागत उजुरी भन्दा व्यक्तिगत उजुरी लिएर आउनेको संख्या धेरै रहेको विभागले जनाएको छ। पछिल्लो समय कन्सल्टेन्सीबाट ठगिएको भन्दै उजुरी लिएर आउनेको संख्या पनि बढ्दै गएको विभागले बताएको छ। अहिले पनि 2 दर्जन बढी मेन पावर कम्पनीहरू कारबाहीको दायरामा रहेको भन्दै वैदेशिक रोजगारीको प्रलोभनमा पारी ठगी गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउने दाबी विभागले गरेको छ। संस्थागत उजुरीको हकमा चाहिँ मैले अघि नै भनिसकेँ, मेन पावर कम्पनी मार्फत हुने उजुरीहरू आउने उजुरीहरू चाहिँ ती मेन पावर कम्पनीहरूलाई बोलाएर हामीले चाहिँ त्यस्ता उजुरीहरूको समस्या समाधान गर्ने गरेका छौँ। दिनदिनै भनौँ न छापा मार्नुपर्ने अवस्था त हुँदैन। जति बेला गल्ती हुन्छ त्यति बेला छापा मार्ने हो। हामी आवश्यक पर्दाखेरि जति बेला पनि छापा मार्ने गरेका छौँ र त्यसमा हामी डराएका छैनौँ। मेन पावर कम्पनीहरूले पनि हामीलाई जो राम्रा हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको छ। पछिल्लो समय पढे लेखेका युवाहरू नै ठगीको उजुरी लिएर आउने गरेको विभागले जनाएको छ। अस्वस्थकर माछा मासु खानाले मानव स्वास्थ्यमा गम्भीर प्रकृतिका रोग लागेर औषधि उपचारमा ठूलो धनराशि खर्चिनु परेको घटना थुप्रै छन्। सुनसरीको झुम्का बजारमा पनि मासु विक्रेताहरूले बिक्री गर्ने गरेको स्थानबाट निस्किने फोहोरको उचित व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिनुका साथै विभिन्न किसिमका संक्रमणको जोखिम बढेको छ। उपभोक्ताहरू पनि अस्वस्थकर मासु खाइरहेका छन्। सुनसरीको झुम्कामा सडक छेउछाउ तथा नगरपालिकाले तोकेकै स्थानमा पनि अव्यवस्थित तरिकाले माछा मासु बिक्री भइरहेको छ। बिक्री स्थल व्यवस्थित नहुँदा उपभोक्ताको भान्सामा अस्वस्थकर मासु पुगिरहेको छ। नगरपालिकाले मासु बिक्री केन्द्रबाट मासिक शुल्क लिने गरे पनि जथाभावी बिक्री हुने गरेकोले उपभोक्ता अस्वस्थकर मासु खान बाध्य छन्। विक्रेताहरू गुणस्तरहीन मासु बिक्री गरेको स्वीकार छन्, तर व्यवस्थापनमा नगरपालिकाकै कमजोरी रहेको उनीहरूको तर्क छ। यो छ केही ठाउँको केही टुङ्गै छैन। हेर्नु खसीवाला मासु अगाडिमा खसी छ, माछाको स्टुल पनि खाली छ, उल्टो काम भइरहेछ। बोल्दाखेरि झगडै गर्न खोज्छ त्यहाँको ठेकेदारहरू। के बोल्नु, नगरपालिकाले रियाक्सनै गर्दैन, केही बोल्दैन, बस्नै राख्दैन। यस्तै हो यहाँको, यति मात्रै हो कुराकानी। कसरी फोहोर फार ज्यादा छ। फोहोर अब त्यो हाम्रै कारणले हो कि त्यो भन्न सकिँदैन। खासै एउटा नगरपालिकाले केही चाहिँ त्यो फोहोर त्यो कस्तो हो भने एउटा राख्ने चाहिँ हामीले दिनु पर्यो कि व्यवस्थित पाराले गराउनु पर्यो। झुम्का बजारमा मासुमा मिसावट नहुने विश्वास उपभोक्तालाई छ। त्यही भएर आसपासका उपभोक्ताहरू पनि मासु किन्न बिहानदेखि साँझसम्म झुम्कामै पुग्ने गर्दछन्। मासु बिक्री गर्ने स्थान भने फोहोर हुँदा त्यसलाई व्यवस्थित गर्न नियमनकारी निकायको ध्यान जानुपर्ने उपभोक्ताहरूको भनाइ छ। मासु पसल अहिलेसम्म हामीले हेर्दा व्यवस्थित छ, तर सरसफाइमा चाहिँ अलिक कमजोरी छ। नगरपालिकाको कोष लाइनमा सरसफाइ चाहिँ कम छ, नभएर त व्यवस्थितै छ। सरसफाइ चाहिँ कम छ। अनि यस्तो सरसफाइ नभएको ठाउँको मासु लगेर तपाईँले जानु मासु बजार त ठिकै छ, यहाँ स्वच्छ मासु पाउँछ। त्यति चाहिँ त्यहाँ बाख्रा साख्रा मिसाइदैन।
हुन त 1 करोडको लागतमा झुम्का बजारमा मासु बिक्री केन्द्र व्यवस्थित गर्न बधशाला पनि निर्माण भएको छ। तर एक पटक सञ्चालन भएर बधशाला बन्द भयो। यसलाई सञ्चालन गर्न वडा कार्यालयले नगरपालिकासँग समन्वय गर्ने जनाएको छ। लाखौंको मसिनहरू पनि जडान गरेको थियो, तर त्यो मसिनहरू बिग्रिएकै अवस्थामा हामीले जनप्रति आइसकेपछि बिग्रिएकै अवस्थामा देखेका थियौँ। त्यतातिर पनि नगरपालिकाले ध्यान नदिएर त्यो बधशालालाई हामीले सञ्चालन गर्नमा सकेका छैनौँ। झुम्का बजारमा दैनिक 1000 केजी माछा, 300 केजी सुँगुर, 100 केजी खसी र 500 केजी भन्दा बढी राँगाको मासु बिक्री हुने गरेको छ। मानिसको दैनिक उपभोगमा मासुको मात्रा बढ्दै गएकाले अव्यवस्थित तरिकाले बिक्री गर्ने कार्यलाई नियन्त्रण गरी व्यवस्थित गर्न स्थानीय सरकारले गम्भीर भएर लाग्नै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटकीय गन्तव्यहरूलाई असर नपर्ने गरी विकास निर्माण गर्नुपर्नेमा जोड दिनु भएको छ। सोमबार पर्वतीय पर्यटन व्यवसायको छाता संगठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको वार्षिक साधन सभालाई सम्बोधन गर्दै उहाँले पर्यटकीय गन्तव्यको संरक्षणमा जोड दिनु भएको हो। मन्त्री श्रेष्ठले नेपाललाई वर्षभर नै पर्यटकहरू आउने पर्यटकीय गन्तव्य स्थल बनाउनु पर्ने उल्लेख गर्दै वर्षभर नै नेपाल पर्यटकहरूको लागि खुला छ भन्ने सन्देश प्रवाह गर्नुपर्ने बताउनु भएको छ। उहाँले विदेशमा रहेका हरेक नेपालीहरूले कम्तीमा 1 जना विदेशीलाई नेपाल घुम्न जाउँ भन्ने वातावरण सृजना गर्ने अभियान थालेको पनि जानकारी दिनुभएको छ। मन्त्री श्रेष्ठले विकासको कारणले ट्रेकिङ रुटहरूमा पनि असर भइरहेको भन्दै यसलाई ध्यानमा राखेर सरकारले आगामी कदम चाल्ने बताउनुभयो। भन्ने एउटा अभियान चलाउँ भन्ने कुराहरू पनि अगाडि सारेका छौँ र विकासको कारणले अहिले जुन ढङ्गबाट ट्रेकिङ रुटहरू चाहिँ नि माथि असर भएका कुराहरू आइरहेका छन्। एउटा महत्त्वपूर्ण आधारको रूपमा रहेको ट्रेकिङ जुन खालका रुटहरू छ यसलाई चाहिँ नि असर नपर्ने गरी, यो नबिग्रिने गरी हाम्रो विकासका कामहरू, डिजाइनहरू अगाडि बढाउने कामहरूमा हामीले ध्यान दिनुपर्छ। मन्त्री श्रेष्ठले स्थानीय जनप्रतिनिधि र संघीय जनप्रतिनिधिबीच छलफल गरेर पर्यटकीय गन्तव्यहरूमा असर नपर्ने गरी विकासका कामहरू अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग परिसंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगको सहकार्यमा पूर्वाधार सम्मेलन गर्ने भएको छ। परिसंघले सोमबार पत्रकार सम्मेलन गर्दै आगामी भदौ 23 र 24 गते पूर्वाधार सम्मेलनको आयोजना गर्न लागेको जानकारी दिएको हो। परिसंघले पूर्वाधार सम्मेलन मार्फत नेपालको पूर्वाधार क्षेत्रमा लगानी आकर्षित गर्ने उत्थानशील पूर्वाधारका परियोजनाहरूलाई प्राथमिकता दिने उद्देश्य रहेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै उद्योग परिसंघका अध्यक्ष विष्णु प्रसाद अग्रवालले विगतमा आयोजना भएका सम्मेलन नीति निर्मातालाई पूर्वाधार विकासको महत्त्व बुझाउन सफल भएको पनि बताउनु भएको छ। नेपालको पूर्वाधार विकासको क्षेत्रमा ठूलो अवसर भएको बताउँदै अध्यक्ष अग्रवालले सम्मेलनमा पूर्वाधार निर्माणमा देखिएका समस्या र अवसरमाथि छलफल हुने बताउनुभयो। एउटा अवेरनेस जुन हामीहरूले क्रिएट गर्नमा सफल भएका थियौँ त्यसले इन्फ्रास्ट्रक्चरमा धेरै एक तरिकाले हेर्ने हो भने धेरै कामहरू पनि भएको छ, लोकल लेभलमा पनि भएको छ। नेपालबाट मात्रै होइन बरु विदेशबाट डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले पनि पार्टिसिपेट गरिराखेका छन्। पूर्वाधार सम्मेलनमा एसियाली विकास बैंकका उपाध्यक्ष र विभिन्न क्षेत्रका राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञको समेत सहभागिता रहने जनाएको छ। सम्मेलनको नारा विकासको लागि पूर्वाधार तय गरेको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
गठबन्धनभित्र सिट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा संयोजक सिटौलालाई 2074-79 को निर्वाचनलाई आधार बनाइने एकीकृत समाजवादीको हकमा छुट्टै मापदण्ड। राष्ट्रपति भण्डारीले फिर्ता गरेको नागरिकता विधेयक संसदले कुन रूपमा लिन्छ भन्नेमा आम चासो, मधेसमा असन्तुष्टि, राष्ट्रपति विरुद्ध नारा जुलुससहित प्रदर्शन। संसदमा गणपूरक संख्या पुग्न छोडेको भन्दै सभामुख अग्नि सापकोटाको असन्तुष्टि, संसदीय समितिहरूको निर्देशनमा दोहोरोपन देखिएको आरोप। केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचन सुरक्षा रणनीति र चुनौतीबारे छलफल, गृह सचिव टेकनारायण पाण्डेको समय जत्तोमा केन्द्रीय कमान्ड पोस्ट गठन। नेपाल उद्योग परिसंघको आयोजनामा भदौमा पूर्वाधार सम्मेलन हुँदै नेपालको पूर्वाधार क्षेत्रमा लगानी आकर्षित गर्ने उद्देश्य रहेको भनाई। सुडानमा भारी वर्षासँगै आएको बाढीमा परि कम्तीमा 52 जनाको मृत्यु, हजारौं सर्वसाधारण विस्थापित, दर्जनौं व्यक्ति बेपत्ता भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबलको तयारीको लागि बिहिबारदेखि बन्द प्रशिक्षण सुरु हुँदै 40 खेलाडी प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा समावेश। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।